नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन साउन 3 गते 4 बजेका लागि आह्वान। महान्यायाधिवक्तामा खम्ब बहादुर खाती नियुक्त। बितेको 11 महिनामा मूल्य वृद्धि 4.19%। विदेश जानेको संख्या घटे पनि रेमिट्यान्स 12% भन्दा धेरैले बढ्यो। वायु सेवा निगमलाई बेच्न नभई फरक ढंगले चलाउन खोजिएको महाप्रबन्धक पौडेलको जिकिर। अहिलेकै पाराले निगम चल्नै नसक्ने भनाई। निगम अहिले जसरी चल्यो जसरी चलिरहेको छ यसरी अब चल्न गाह्रो भयो, निकास दिनुपर्छ भन्ने काममा लागेको छु म। चीनको कुल ग्रास्त उत्पादन झण्डै 8%ले बढ्यो। कोरोनाले क्षति पुर्याएको अर्थतन्त्र पुरानै अवस्थामा फर्किएको दाबी। र टोकियो ओलम्पिकमा सहभागी हुने नेपाली टोलीलाई राष्ट्रपतिद्वारा बिदाई। सुटिङ र जुडोको टोली भोलि जापान जाने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आउँदो साउन 3 गतेका लागि आह्वान भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 3 गते आइतबार दिउँसो 4 बजेका लागि दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। यसअघि आज बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभा अधिवेशन साउन 3 गतेका लागि बोलाउन राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेको थियो। गएको सोमबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै संसद अधिवेशन साउन 3 गते बेलुकी 5 बजेभित्र बोलाउन आदेश दिएको थियो। त्यस्तै आजको मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको बैठकपछि सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसैबीच एमाले संसदीय दलको बैठक भोलि बस्ने भएको छ। एमालेको संसदीय दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा नयाँ बानेश्वरमा रहेको व्यवस्थापिका संसद कक्षमा बैठक बस्न लागेको हो। प्रतिनिधि सभाको बैठकबारे छलफल गर्न संसदीय दलको बैठक बोलाइएको एमाले कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। महान्यायाधिवक्तामा खम्म बहादुर खाती नियुक्त हुनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवक्ता खातीलाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको हो। उहाँ नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत हुनुहुन्छ। महान्यायाधिवक्तालाई सरकारको कानुनी सल्लाहकार मानिन्छ। अस्ति मंगलबार तत्कालीन महान्यायाधिवक्ता रमेश बडालले पदबाट राजीनामा दिएपछि रिक्त पदमा खाती नियुक्त हुनुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका लागि अमेरिकाका राजदूत बीच आज भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री देउवाले आफ्नो कार्यकालमा नेपाल र अमेरिका बीचको मित्रता र साझेदारीलाई थप सुदृढ गरिने बताउनु भएको छ। भेटका लागि राजदूत र्यान्डी बेरी देउवाको निजी निवास बुढा नीलकण्ठ पुग्नु भएको थियो। मंगलबार पद तथा गोपनीयताको शपथ लिनुभएका प्रधानमन्त्री देउवालाई राजदूत बेरीले सामाजिक सञ्जाल मार्फत नै बधाई दिनुभएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका नेता माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच आज भेटवार्ता भएको छ। नेकपा एमालेका वरिष्ठ नेता नेपाललाई भेट्न प्रचण्ड र विप्लव नेता नेपालको निवास कोटेश्वर पुग्नु भएको थियो। यसैबीच सर्वोच्च अदालतले विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको इजलासले आज ओलीलाई साधारण तारिखमा छाड्न आदेश दिएको हो। मुटुको उपचारका लागि शहीद गंगालाल राष्ट्रिय मुटु रोग केन्द्रमा उपचाररत ओलीलाई थुनामा राखेर प्रपक्ष गराउन लगाउनु मानवीय दृष्टिले मनासिब नदेखिएको उल्लेख छ। एनसेलको मुख्यालय भैँसे पार्टी ललितपुरमा बम विस्फोट गराएको आरोपमा जिल्ला अदालत ललितपुरले ओलीलाई 2076 जेठ 10 गते प्रपक्षका लागि थुनामा पठाएको थियो। गएको जेठ मसान्तसम्म वार्षिक उपभोक्ता मूल्य वृद्धि दर 4.19% रहेको छ। मासिक तथ्याङ्क अनुसार गएको माघेता औसत मूल्य वृद्धि दर बढिरहेको देखिन्छ। माघमा बजारको औसत मूल्य वृद्धि दर 2.70, फागुनमा 3.03, चैतमा 3.10 र वैशाखमा 3.00
5% छ। गएको साउनदेखि जेठसम्ममा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 6.22% र गैर खाद्य तथा सेवा समूहको 2.63% छ। अघिल्लो वर्षको तुलनामा 2078 जेठमा घिउ तथा तेलको मूल्य 30.98%ले बढेको छ। यसैबीच गएको साउनदेखि जेठसम्म नेपालमा 8 खर्ब 70 अर्ब 94 करोड रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। विदेश जाने नेपालीको संख्यामा कमी आए पनि 11 महिनाको अवधिमा रेमिट्यान्स 12.6%ले बढेको नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको विवरणमा उल्लेख छ। अघिल्लो वर्षको त्यही अवधिमा रेमिट्यान्स 3.2%ले घटेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 59.9%ले घटेको छ। यस्तै वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या जेठ मसान्तसम्म 47.1%ले घटेको छ। नेपालको मालवस्तु निर्यात 1 खर्ब रुपियाँ आएको छ। गएको साउनदेखि जेठसम्म 11 महिनाको अवधिमा वार्षिक कुल वस्तु निर्यात 37.8%ले बढेर 21 अर्ब 25 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। सोयाबिन तेल, अलैँची, धागो, जुटका सामान, उनी गलैँचा लगायतका वस्तुको निर्यात बढेको हो। पाम तेल, दाल, जस्ता पाता, तार, चोकर लगायतका वस्तुको निर्यात भने घटेको छ। भारततर्फको निर्यात 43.3% बढेको छ। चीनतर्फको निर्यात भने 17.4%ले घटेको छ। यस्तै चालु आर्थिक वर्षको कुल वस्तु आयात 25.7%ले वृद्धि भई 13 खर्ब 83 अर्ब 36 करोड रुपियाँ पुगेको छ। यातायातका साधन तथा पाटपूर्जा, कच्चा सोयाबिन तेल, चामल, दूरसञ्चारका उपकरण तथा पाटपूर्जा लगायतका वस्तुको आयात बढेको राष्ट्र बैंकले जनाएको छ। गएको साउनदेखि जेठ मसान्तसम्म 11 महिनाको अवधिमा कुल वस्तु व्यापार घाटा 24.6%ले वृद्धि भई 12 खर्ब 62 अर्ब 11 करोड पुगेको छ। अघिल्लो वर्षको त्यही अवधिमा यस्तो घाटा 16.4%ले घटेको थियो। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 10 दिन थपिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकाको निषेधाज्ञा आउँदो साउन 10 गतेसम्मका लागि लम्ब्याउने निर्णय गरेको हो। औषधि तथा स्वास्थ्य सामग्रीका पसलहरू जुनसुकै समय पनि सञ्चालन गर्न पाइनेछ। त्यसबाहेकका अरू पसलहरू बेलुका 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइनेछ। रेस्टुरेन्ट तथा खाजा घरहरूले टेक अवे र होम डेलिभरी सेवा मात्रै सञ्चालन गर्न पाउनेछन्। काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रने लामो दूरीका गाडी चलाउन नपाइने तर अत्यावश्यक काम विशेषले काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सार्वजनिक तथा निजी गाडीलाई चल्न दिने प्रशासनले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक गाडीले स्वीकृत सिट क्षमताभन्दा बढी नहुने गरी सञ्चालन गर्न पाउने सहित यसअघिका व्यवस्था यथावत रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2676 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8256 जनाको पीसीआर परीक्षण गर्दा 1782 जना र 4512 जनाको एन्टिजेन परीक्षण गर्दा 894 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,09,437 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1757 जना निको भएसँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,26,468 पुगेको छ। थप 33 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,463 पुगेको छ। अहिले नेपालमा 26,639 जना कोरोनाका सक्रिय संक्रमित छन्। नेपालमा अहिलेसम्म 26,21,476 जनाले एक मात्रा र 11,08,868 जनाले दुई मात्रा नै कोरोना विरुद्धको खोप लगाएका छन्। कोरोनालाई नियन्त्रण गर्ने र निष्प्रभावी बनाउने भन्दै बिक्रीमा ल्याइएका विद्युतीय यन्त्र नकिन्न सरकारले आग्रह गरेको छ। कोरोनालाई नियन्त्रण गर्ने हल्ला फिजाउँदै बिक्रीका लागि बजारमा ल्याइएका यस्ता उपकरणमा कुनै सत्यता नभएकाले हल्लाको पछि नलाग्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले आग्रह गरेको हो। यस्ता कुरा तथ्यहीन भएकाले भ्रामक कुराको पछि नलाग्न केन्द्रले अनुरोध गरेको छ। बजारमा अहिले कोरोना नियन्त्रण गर्ने भन्दै कोरोना गार्ड जस्ता विद्युतीय उपकरणको विज्ञापन हुँदै आएको छ। यसैबीच उद्योगी व्यवसायीहरूले कोरोना विरुद्धको खोप निजी क्षेत्रलाई पनि प्राथमिकतामा राख्न सरकारसँग माग गरेका छन्। निजी क्षेत्रका व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई शुभकामना तथा बधाई दिन गएका व्यवसायीहरूले कोभिड महामारीको समयमा खाद्यान्न लगायतका अत्यावश्यकीय वस्तु आपूर्तिमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै कोभिड विरुद्धको खोपमा प्राथमिकतामा राख्न आग्रह गरेका हुन्। महासंघका अध्यक्ष शेखर गोल्छाले भेटघाटमा अर्थतन्त्रमा रहेका मुख्य समस्याहरू र उद्योग वाणिज्य महासंघले ल्याएको भिजन पेपरबारे पनि कुराकानी भएको र त्यसमा प्रधानमन्त्री सकारात्मक रहेको जानकारी दिनुभयो।
सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा वायु सेवा निगमका महाप्रबन्धक पौडेलसँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन साउन 3 गते 4 बजेका लागि आह्वान, महान्यायाधिवक्तामा खम्बबहादुर खाती नियुक्त, बितेका 11 महिनामा मूल्य वृद्धि दर 4.19%, विदेश जानेको संख्या घटे पनि रेमिट्यान्स 12% भन्दा धेरैले बढ्यो, काठमाडौँ उपत्यकामा निषेधाज्ञा 10 दिन थप लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने विषय अहिले चर्चामा छ। अहिलेकै हिसाबले चलाउन नसकिने भएकोले मोडालिटी परिवर्तन गर्न भन्दै निगमले नयाँ कम्पनीको प्रबन्ध पत्र र नियमावली समेत बनाएर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाइसकेको छ। निगमको अस्तित्व समाप्त पार्ने गरी बेच्न लागि भन्दै कर्मचारीहरू आन्दोलनमा छन्। तर निगम र पर्यटन मन्त्रालयले भने कर्मचारीहरूले दाबी गरे जस्तो निगम बेच्ने योजना नभएको भन्दै आएका छन्। वायु सेवा निगमका महाप्रबन्धक डिम प्रसाद पौडेललाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, निगम सुधार्छु भनेर नियुक्ति लिनुभएको थियो, किन बेच्न लाग्नुभयो? निगम बेच्ने भन्ने कुरै होइन, निगमलाई अझ थप सशक्त कसरी बनाउने, निगमलाई आत्मनिर्भर कसरी बनाउने, यो कुरामा चाहिँ ध्यान हामीले केन्द्रित गरेका छौँ। निगम अहिले जसरी चल्यो, जसरी चलिरहेको छ, यसरी अब चल्न गाह्रो भयो, निकास दिनुपर्छ भन्ने काममा लागेको छु म। त्यही तपाईँले पनि भनिहाल्नुभयो, निगम चलाउन गाह्रो भयो, यही बाहना देखाएर बेच्न खोज्नु भएको हो अहिलेको व्यवस्थापनले भनेर कर्मचारीहरूले आन्दोलन गरे, तालाबन्दी गरे। कर्मचारीहरूको आरोप पुरै झुट थियो त? 100% झुटो। उहाँहरूले बुझ्नु भएको छैन, बुझेपछि उहाँहरूलाई रियलाइज हुन्छ कसैलाई बेच्ने भनिएको छैन। अब यो अवस्थाबाट चलाउन सकिन्न, यो चल्न सक्ने अवस्थै छैन, यो नबुझेकाहरूले हो। गएको 1 वर्षमा मात्रैको कुरा होइन, त्योभन्दा पहिलेदेखिबाट पनि यसरी चल्न सक्ने अवस्थामा छैन। प्रबन्ध पत्र र नियमावली त संशोधन गरेर मन्त्रालयमा त पुर्याउनै भएको हो नि, होइन र? नयाँ बन्ने कम्पनीको प्रबन्ध पत्र नियमावलीमा नेपाल सरकारको स्वामित्व हुने गरी विदेशी स्ट्राटेजिक पार्टनरलाई समेत इन्भल्भ गराएर गरौँ, यो एउटा मोडालिटी जाउँ, विदेशी कम्पनीहरूले चाहिँ यसलाई राम्रोसँग चाहिँ टेक्निकल असिस्टेन्स गरे भनेदेखि राम्रो अवस्थामा चाहिँ पुर्याउन सकिएला भन्ने आधारमा चाहिँ एउटा प्रस्ताव गरेको हो। डिस्कसन पनि भएको छैन मन्त्रालयमा। छिटो त्यसरी मन्त्रालयमा बुझाइहाल्नुपर्ने आवश्यकता चाहिँ के थियो र पौडेलज्यू? 15 गते भित्रमा बुझाउनु, यसको खेसरा बनाएर भनेर अर्थ मन्त्रालयले हामीलाई भनेको थियो। त्यो डेडलाइन मेट गर्नको लागि मात्रै हामीले हतार गरेको हो, अरू कुनै हतार गर्नुपर्ने कुनै कारणै छैन। यो पाराले चल्दैन हो अब निगम? अलिअलि सानोतिनो सुधारले चल्दैन? सानोतिनो सुधारले चल्दैन। यहाँ नबुझेका मान्छेहरूले के भनेका छन् भने अहिले 2-4वटा फ्लाइट बढी भएको भएदेखि राम्रोसँग चल्थ्यो भन्छन्। 47 अरब रुपियाँ ऋण पुगेको छ। 47 अरब ऋणको ब्याज तिर्न नपर्ने, सामा तिर्न नपर्ने, उही दिनभरि कमाएर साँझ खाउँ भने जस्तो गर्यो भने चाहिँ म भन्न सक्दिनँ। तर सेल्फ सस्टेन हुनलाई 2-4 वर्षभन्दा 5औं वर्षमा चाहिँ तपाईँको चल्ने हामीले भिजन राख्ने हो भने अहिलेको हालतमा कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ निगम चल्न सक्ने अवस्था छैन। निजी कम्पनीसँग यत्तिकै जहाज भयो भने पर्याप्त नाफामा जाने, हामीसँग जहाजै नभएर घाटामा गएको भन्यो नेपाल वायु सेवा निगमले। त्यत्रो ऋण लगानी गरेर हामीले 2वटा वाइड बडी पनि ल्यायौँ, न्यारो बडी पनि नयाँ नै छन्। केले रोक्यो हामीलाई नाफामा जान? किन हामी यसरी घाटा हुँदै गरेर अहिले 47 अर्बमा पुगेको हो? एउटा कुरा त मैले पटक भन्ने गरेको छु, नेपालको जुन इन्धनको मूल्य छ त्यो महँगो छ। डोमेस्टिकको र इन्टरनेसनलको प्राइसै फरक छ। नेपालमा भएको हामी बाहेक अर्को एउटा इन्टरनेसनल एयरलाइन्स हो, ऊ चाहिँ हामी 60 वर्षमा 10 अरब नोक्सानमा छौँ, ऊ त 8 वर्षमा 10 अरब नोक्सानमा पुगिसक्यो। अर्को कुरा भनेको जुन ब्याज छ नि, त्यो जुन मैले भनिरहेको प्रतिस्पर्धी कम्पनी छ, उसले त 1-2%मा विदेशबाट सब्सिडाइज लोन लिएको छ। हामी 9% ब्याज तिर्ने, उसले चाहिँ 1% ब्याज तिर्ने भनेपछि अब ऊ आफै स्वाभाविक रूपमा कति सस्तो हुन सक्छ त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। यो हिसाबले हेर्ने हो भने त हामीले इन्ट्रेस्ट रेट कम गर्ने, फ्युलको प्राइस कम गर्ने र स्टाफदेखि लिएर अरू अपरेसनल कस्टहरू हामीले कम गरेनौँ भने त हामी त यो डिसेन्ट टु डिजास्टरमा हामी पुगिसक्यौँ क्या। अब कर्णाली प्रदेश सरकारले आउँदो आर्थिक वर्षको बजेट अध्यादेश मार्फत ल्याउन प्रदेश प्रमुखलाई सिफारिस गरेको छ।
केही बेर अघि बसेको प्रदेश मन्त्री परिषद बैठकले प्रदेश विनियोजन अध्यादेश र प्रदेश आर्थिक अध्यादेश जारी गर्न प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीलाई सिफारिस गरेको हो। प्रदेश सरकारले असार 1 गते नै प्रदेश सभामा बजेट पेश गरेको भए पनि प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसदहरूको अवरोधका कारण बजेटमाथि छलफल हुन सकेको छैन। प्रदेश सभामा बजेटमाथि छलफल हुन नसकेपछि गैरातीदेखि अधिवेशन अन्त्य गरी प्रदेश सरकारले अध्यादेश मार्फत बजेट ल्याउन लागेको हो। अध्यादेश मार्फत बजेट ल्याए पनि बजेट यसअघि प्रदेश सभामा पेश गरेकै अवस्थाको भएको कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले जानकारी दिनुभयो। सरकारले असार 1 गते 36 अर्ब 54 करोड 66 लाख 36 हजार रुपैयाँ बराबरको बजेट सभामा पेश गरेको थियो। बितेको 3 महिनामा विपदका घटनामा 139 जनाको ज्यान गएको छ, 36 जना हराइरहेका छन् भने 323 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार गएको वैशाख 1 गतेदेखि आजसम्ममा 1180वटा घटना भएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार सबैभन्दा धेरै चट्याङका कारण 37 जनाको ज्यान गएको छ। यस्तै पहिरोमा 29 जनाको ज्यान गएको छ भने 7 जना हराइरहेका छन्। बाढीमा 27 जनाको ज्यान गएको छ र 28 जना हराइरहेका छन्। अविरल वर्षाले 8 जनाको ज्यान लिएको छ। आगलागीमा परि 11 जना, डढेलोमा 3 जना, जनावरको आक्रमणबाट 14 जना, सर्पले टोकेर 9 जना र हावाहुरीले 1 जनाको ज्यान गएको छ। विपदका घटनाबाट 1396 घर परिवारको 56 करोड 56 लाख भन्दा धेरैको क्षति भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो पहिलो प्राथमिकता नागरिकको जीवन रक्षा रहेको बताउनु भएको छ। मन्त्रालयको पदभार ग्रहणपछि आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सरकार अनि राज्य प्रणालीको सुरुवात नै नागरिकको जीवन रक्षाका लागि भएको र शासन व्यवस्थाभित्र नागरिकको जीवन रक्षा नै आफ्नो पहिलो दायित्व भएको बताउनुभयो। जुनसुकै कारणले होस् कुनै पनि नागरिकले अकालमा ज्यान गुमाउनु हुँदैन भन्ने मूल मर्मका साथ काम गर्ने उहाँको भनाइ छ। उहाँले राजनैतिक विचारधाराबाट परिचालित नभई काम, कर्तव्य, भूमिका र योगदानका आधारमा सुरक्षा निकायलाई प्रोत्साहित र उत्साहित गरी मनोबल बढाउने भूमिकामा आफू रहने समेत बताउनुभयो। गृहमन्त्री खाँडले महामारी नियन्त्रण, विपदका घटना न्यूनीकरण, उद्धार तथा राहत लगायतका विषयमा मन्त्रालयसँगै सधैँ चनाखो रहने समेत बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसको बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिले 2078 वैशाखदेखि यताका बाढी पहिरो पीडितको परिवारलाई प्रति परिवार 25,000 रुपियाँ दिने भएको छ। बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिको बैठकमा संयोजक मोहन बस्नेतले तत्कालका लागि प्रति परिवार 25,000 रुपियाँ राहत उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माण लगायतका कामहरू सम्पन्न गर्न प्राधिकरणको अवधिभर विद्यमान जनशक्ति यथावत राख्न सिफारिस गरेको छ। आज बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले कोभिड महामारी नियन्त्रणका लागि घोषित निषेधाज्ञाका कारण निजी आवास पुनर्निर्माण लगायतका काममा अवरोध भएका कारण अहिले कार्यरत कर्मचारीको दरबन्दीलाई निरन्तरता दिने निर्णय गरेको हो। आर्थिक वर्ष 2077-78 को अन्तिम दिन आजसम्मको तथ्याङ्क अनुसार निजी आवास पुनर्निर्माणमा 8,29,612 लाभग्राही मध्ये 8,28,752 जनाले पहिलो किस्ता बापतको रकम लिएका छन्। अनुदान सम्झौता गरेका मध्ये 860ले मात्र पहिलो किस्ता लिन बाँकी छ। दोस्रो किस्ता लिने घरधुरी 7,41,995 रहेको छ। 6,89,547 जनाले तेस्रो किस्ता बापत अनुदान लिएका छन्। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। विद्यार्थी संगठनहरूले सार्वजनिक यातायातमा बढेको भाडा फिर्ता गर्न माग गरेका छन्। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लगायतका माग राखेर आन्दोलन गर्दै आएका 5 विद्यार्थी संगठनहरूले ओली सरकारले जाने बेलामा सार्वजनिक यातायातमा 28% भाडा बढाएको भन्दै फिर्ता लिन माग गरेका हुन्। 5 विद्यार्थी संगठनले संयुक्त रूपमा निकालेको विज्ञप्तिमा तत्काल भाडा फिर्ता नगरिए थप आन्दोलन गर्ने चेतावनी दिएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले अखिल फोर्स गठनको घोषणा गरेको छ। अनेरासुबी केन्द्रीय कमिटिले उपत्यका स्तरीय कार्यकर्ता भेला गर्दै अखिल फोर्स गठनको घोषणा गरेको हो। तपेन्द्रजङ साईको नेतृत्वमा 501 सदस्यीय अखिल फोर्स गठन गरिएको अनेरासुबी अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार परिसूचक मापक
नेप्से आज 11 अङ्कभन्दा धेरैले बढेको छ। नेप्से 11.33 अङ्कले बढेर 2803.38 बिन्दुमा पुगेको छ। आज 223 कम्पनीका 5 करोड 85 लाख किता सेयर 8 अर्ब 14 करोड रुपियाँमा किनबेच भएका छन्। दाङमा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। तुलसीपुर उपमहानगरपालिका 4 शिवशक्ति टोलका मङ्गल सिंह रावतको ज्यान गएको हो। आफ्नै घरको पानी तान्ने मोटरले काम नगरेपछि जाँच गर्ने क्रममा करेन्ट लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। संखुवा सभामा एकजना अपाङ्गता भएका व्यक्तिको हत्या भएको छ। खाँदबारी नगरपालिका वडा नम्बर 9 का लक्ष्मण कुमालको गैराती हत्या भएको प्रहरीले जनाएको छ। कुमालकै घरमा 2 दिनदेखि पाहुना भएर बस्दै आएका पहिचान नखुलेका व्यक्तिले हत्या गरेर फरार भएका र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको प्रमुख मार्ग भीमदत्त राजमार्ग जोखिमपूर्ण बन्दै गएको छ। सडकका बीचबीचमा ठूला हिलाम्मे खाल्डाका कारण सडक जीर्ण हुँदा यातायात सञ्चालनमा जोखिम बढेको चालक इन्द्र ऐरीले बताउनुभयो। मेरो पनि भन्नु छ। पेट्रोल, डिजेल र मट्टीतेलको भाउ लिटरमा 1-1 रुपैयाँले घटेको खबरमा रोशन कुँवरको प्रतिक्रिया छ। बढ्दा अलिअलि गर्दै वर्षभरिमा 100 रुपैयाँबाट 129 रुपैयाँ पुग्यो। घट्दा चाहिँ वर्षभरिमा घटेको यही 1 रुपैयाँ त होला नि। नरेश महर्जनको प्रतिक्रिया पनि रोशन कुँवरको जस्तै छ। उहाँ लेख्नुहुन्छ, बढाउने बेलामा चाहिँ खराएको चाल झैँ 15 दिनको 2 चोटि, अहिले घटाउने बेलामा चाहिँ कछुवाको चाल झैँ त्यो पनि 1 रुपैयाँ। 1 रुपैयाँ नि के घटेको भन्नु खै। राजन श्रेष्ठ लेख्नुहुन्छ, कति न मूल्य घट्यो भनेर हतार खबर पढेको त जम्मा 1 रुपैयाँ पो घटेको रहेछ। यो सब नागरिकको आँखामा छारो हाल्ने काम मात्रै हो। नेपालको निर्यात 1 खर्ब नाग्दा व्यापार घाटा 12 खर्ब 62 अर्ब शीर्षकको खबरमा अञ्जन मगर सुझाव दिनुहुन्छ। बन्द गरिएका कल कारखानाहरू जुट मिल, गोर्खा टायर, भ्रिकुटी कागज उद्योग, छाला उद्योग जस्ता कयौं उद्योगहरू छिटोभन्दा छिटो सञ्चालन गरियोस्, अनि मात्र निर्यात बढ्नेछ। अनि यही विषयको खबरमा कृष्ण पाठकको प्रतिक्रिया छ। व्यापार घाटा यति धेरै हुनुमा दोष नेतृत्व गर्नेहरूकै हो। नेतृत्वमा पुगे पनि आफू र आफ्ना पुस्ताका लागि सम्पत्ति जोड्न बाहेक केही गर्न सकेनन्। युवा जति खाडीमा, देश व्यापार घाटामा, अनि कसरी समृद्धि आउला र खै। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। सन् 2021 को दोस्रो चौमासिकमा चीनको कुल गृहस्थ उत्पादन जीडीपी 7.9% बढेको छ। कोरोना महामारी नियन्त्रणमा आएसँगै चीनको कुल गृहस्थ उत्पादन बढेको चीनको अर्थ विभागलाई उद्धृत गर्दै समाचार संस्था सीएनएनले जनाएको छ। कोरोना महामारीलाई नियन्त्रणमा लिएपछि घरेलु खपतमा वृद्धि भएको र उत्पादन बढेपछि जीडीपीको आकार बढेको हो। यो वृद्धिले चीनको अर्थतन्त्र महामारी अगाडिकै तहमा फर्काएको र अर्थतन्त्रमा सुधार भएको बताइएको छ। यस्तै दोस्रो चौमासिकसम्मको विवरण अनुसार चीनको अर्थतन्त्रको आकार 18.3%ले वृद्धि भएको छ। यो वृद्धि चीनले सन् 1993 मा तथ्याङ्क सङ्कलन कार्य सुरु गरेपछिकै सबैभन्दा धेरै भएको सीएनएनले जनाएको छ। महामारीले थलिएको अर्थतन्त्र उकास्न चीन सरकारले पर्याप्त स्रोत खर्च गरेका कारण महामारीले पुर्याएको क्षति चाँडै पूर्ति गर्न सकेको चिनिया सिस्नोटिकल इकोनोमिकल रिसर्च इन्स्टिच्युटका शोधार्थी हु किउमीलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। अब खेल खबर। टोकियो ओलम्पिकमा सहभागी हुने नेपाली टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज विदाई गर्नुभएको छ। शीतल निवासमा भएको कार्यक्रममा राष्ट्रपति भण्डारीले राष्ट्रिय झण्डा हस्तान्तरण तथा शुभकामना सहित विदाई गर्नुभयो। राष्ट्रपति भण्डारीले ओलम्पिकका लागि सेभ द मिसन रहेका सदस्य सचिव रमेश सिलवाललाई झण्डा हस्तान्तरण गर्नुभएको हो। उहाँले खेलका आवश्यक नियमहरू पालना गरेर अनुशासनमा रही खेल्न खेलाडीलाई आग्रह समेत गर्नुभएको छ। भोलि सुटिङ र जुडोको टोली जापान जानेछ। र क्यारेबियन प्रिमियर लिग सीपीएल क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। नेपालका सन्दीप लामिछाने आबद्ध सीपीएल 2020 क्रिकेट आउँदो अगस्त 26 देखि सुरु हुने भएको छ। सार्वजनिक खेल तालिका अनुसार उद्घाटन खेलमा गुयेना अमेजन वारियर्स र ट्रिनिडागो नाइट राइडर्स खेल्नेछन्। लामिछाने ट्रिनिडागोमा आबद्ध छन्। सन्दीपले यसअघि 3 सिजन सीपीएल खेलिसकेका छन्। सन्दीपले अघिल्लो पटक जमैका तालवाजबाट खेलेका थिए। सेट किड्स एन्ड नोभिसमा हुने सीपीएलको फाइनल सेप्टेम्बर 15 मा हुनेछ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन साउन 3 गते 4 बजेका लागि आह्वान। महान्यायाधिवक्तामा खम्म बहादुर खाती नियुक्त। बितेको 11 महिनामा मूल्य वृद्धि दर 4.19%। विदेश जानेको संख्या घटे पनि रेमिट्यान्स 12% भन्दा धेरैले बढ्यो। वायु सेवा निगमलाई बेच्न नभई फरक ढङ्गले चलाउन खोजिएको महाप्रबन्धक पौडेलको जिकिर। अहिलेकै पाराले निगम चल्नै नसक्ने भनाई। चीनको कुल गृहस्थ उत्पादन झण्डै 8%ले बढ्यो। कोरोनाले क्षति पुर्याएको अर्थतन्त्र पुरानै अवस्थामा फर्किएको दाबी। र टोकियो ओलम्पिकमा सहभागी हुने नेपाली टोलीलाई राष्ट्रपतिद्वारा बिदाई। सुटिङ र जुडोको टोली भोलि जापान जाने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।